साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल भाद्र 25 गते हुने खरिदारको प्रथम परीक्षालाई केन्द्रमा राखी खरिदार मोडल सेट 2 2079 लिएर जुटेका छौं। सुरु गरौं पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभको पहिलो महिला सभामुख समेत रहेकी न्यान्सी पेलोसी ताइवानको भ्रमण कहिले गरेकी थिइन्? अप्सन क 2022 को अगस्त 1 र 2 मा, ख मा छ 2022 को अगस्त 2 र 3 मा, त्यस्तै गरी ग मा छ 2022 को अगस्त 3 र 4 मा र अन्तिम अप्सन घ मा 2022 को अगस्त 4 र 5 मा। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख 2022 को अगस्त 2 र 3 मा। अब यहाँनिर हेरौं डिस्क्रिप्सनमा अगस्त 2 र 3 गते अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन्। यसै सन्दर्भमा न्यान्सीको ताइवान भ्रमणप्रति आक्रोशित चीनले ताइवानको सीमा क्षेत्रमा मिसाइलको वर्षा गरेको छ। न्यान्सी अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभको पहिलो महिला सभामुख समेत रहेकी छन्। अब प्रश्न नम्बर 2 हेरौं। स्थापनाको हिसाबले कुन क्रम ठिक छ भनेर। अप्सन क मा स्काइप, फेसबुक, युट्युब अनि ट्विटर, ख मा फेसबुक, युट्युब, स्काइप अनि ट्विटर, त्यसै गरी ग मा युट्युब, फेसबुक, स्काइप अनि ट्विटर अनि घ मा छ फेसबुक, ट्विटर, स्काइप अनि युट्युब। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ अप्सन क मा स्काइप सबैभन्दा पहिला, त्यसपछि फेसबुक अनि युट्युब अनि ट्विटर। यसको डिस्क्रिप्सनमा हेरौं। स्काइप 2003 मा खुलेको थियो, त्यस्तै फेसबुक हामी सबैलाई थाहा छ 2004 मा हो, युट्युब 2005 को फेब्रुअरी 14 मा हो भने ट्विटर 2005 को मार्च 21 मा हो। त्यसैगरी अर्को प्रश्न नम्बर 3 मा आर्थिक वर्ष 2079-80 को बजेटमा आर्थिक वृद्धि कति हुने अपेक्षा गरिएको छ? अप्सन क मा 6%, ख मा 7, ग मा 8 र घ मा 9। दिएको अप्सनको आधारमा तपाईको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। राइट आन्सर छ ग 8% भनेर। डिस्क्रिप्सनमा हेरौं। यस वर्षको कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड हो। त्यसमा 8% ले आर्थिक वृद्धि हुने अपेक्षा गरिएको छ भने मुद्रास्फीतिलाई 7% मा सीमित राख्ने लक्ष्य राखिएको छ। त्यस्तै मानव विकास सूचाङ्कलाई 0.65 पुर्याउने लक्ष्य रहेको छ। अब हामी प्रश्न नम्बर 4 हेर्छौं। पृथ्वीको ध्रुवीय व्यास भन्दा भूमध्य रेखीय व्यास कतिले बढी छ? अप्सन क मा 28 किलोमिटर, ख मा 38 किलोमिटर, ग मा 225 किलोमिटर अनि घ मा 325 किलोमिटर। दिएको अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ क को 28 किलोमिटर। डिस्क्रिप्सनमा हेरौं। पृथ्वीको ध्रुवीय व्यास चाहिँ कति छ भन्दा 12714 किलोमिटर छ र भूमध्य रेखीय व्यास चाहिँ 12742 किलोमिटर रहेको छ। यसरी 12742 मा 12714 घटाउँदा 28 किलोमिटर हुन्छ। यो व्यास हो, यो त्यो भनेको डायमिटर हो, डायमिटर। त्यस्तै गरी कहिलेकाहीँ रेडियस सोध्यो भने रेडियस के हुन्छ? डायमिटरको आधा हुन्छ। ध्रुवीय रेडियस कति हुन्छ? पोलर रेडियस 12714 को आधा 6357 किलोमिटर। त्यस्तै गरी भूमध्य रेखीय रेडियस हुन्छ 6371 किलोमिटर। यहाँनिर हामीले यसरी डिस्क्रिप्सनमा यो फिगर पनि हेर्न सक्छौं। यहाँ यो सेन्टर पोइन्ट हो पृथ्वीको सेन्टर पोइन्टबाट इक्वेटोरियल रेडियस लामो छ भने पोलर रेडियस छोटो छ। यो पोलर रेडियस छोटो भएकै कारण ग्रेभिटी चाहिँ पोल्समा बढी हुन्छ इक्वेटरमा भन्दा। किन भन्दा जहाँ रेडियस या डिस्टेन्स कम छ त्यहाँ ग्रेभिटी स्वतः बढी हुन्छ, ग्रेभिटी बढी हुन्छ। ओके, अब त्यसैगरी हामी प्रश्न नम्बर 5 हेर्छौं।
महाभारतका भीष्म पितामह राजा शन्तनु र गङ्गाका पुत्र थिए भने उनले भीष्म प्रतिज्ञा गर्नु पहिला उनको नाम के थियो? अप्सन क मा देवदत्त, अप्सन ख मा देवभक्त, अप्सन ग मा देवव्रत र अप्सन घ मा देवदूत। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ अप्सन ग को देवव्रत भन्ने। डिस्क्रिप्सनमा हेरौँ, देवव्रतका पिता त शन्तनु छँदै थिए। उनका पिता राजा शन्तनु सत्यवतीका प्रेममा परेका थिए। गङ्गा पछि सत्यवतीसँग प्रेममा परे। सत्यवतीको बुबाले सत्यवतीको पुत्रलाई राजा बनाउने भए मात्र सत्यवतीको विवाह शन्तनुसँग गराइदिने भने, तर राजा शन्तनु चाहिँ आफ्नो प्रिय पुत्र देवव्रतलाई अत्याधिक माया गर्ने थिए। त्यसले उनले देवव्रतलाई धोका दिन सक्ने थिएनन्। यसकारण मनमै मनमा कुरा गुम्साएर राजा शन्तनु बिरामी परे। यो खबर थाहा पाइसकेपछि देवव्रतले सत्यवतीलाई लिन जाँदा आफ्नो पिताको लागि भीष्म प्रतिज्ञा लिएका थिए, किनकि सत्यवतीको बुवाले सत्यवतीको छोरो नै राजा हुनुपर्छ। त्यसको लागि के ग्यारेन्टी छ त भविष्यमा तिम्रा छोराहरूले मेरो छोराको राज्य आक्रमण गर्न सक्छन् भन्दा भीष्मले कुनै पनि हालतमा तपाईको छोरीको छोरा नै राजा हुनेछन्। म त्यसैको लागि भीष्म प्रतिज्ञा गर्छु, आजीवन विवाह गर्दैन भनेर उनले प्रतिज्ञा गरेका थिए। अब यसै गरी प्रश्न नम्बर 6 हेरौँ। कुशे औँसी कहिले मनाइन्छ? अप्सन क श्रावणको कृष्ण औँसी, ख भाद्र कृष्ण औँसी, ग असोज कृष्ण औँसी अनि घ कार्तिक कृष्ण औँसी। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख को भाद्र कृष्ण औँसी। माता तीर्थ औँसी र कुशे औँसीको कम्पेयर गरौँ। यहाँ हेरौँ, माता तीर्थ औँसी भनेको आमाको मुख हेर्ने दिन, यो वैशाखको कृष्ण औँसीमा पर्दछ भने कुशे औँसी भनेको बुबाको मुख हेर्ने दिन, यो भाद्र कृष्ण औँसीमा मनाइन्छ। अब प्रश्न नम्बर 7 हेर्छौँ हामी। बसन्त नाच कुन समुदायमा नाचिने नृत्य हो? अप्सन क नेवार, ख मैथली, ग तामाङ अनि घ भोजपुरी। समय सुरु भइसक्यो। ओके, सही जवाब छ क को नेवार भनेर। यहाँ डिस्क्रिप्सनमा केही नाचहरू हेरौँ। सोरठी, रोदी र पुटपुटे गुरुङको, कौरा, पाङदुरे र मारुनी मगरको, झिझिया मैथलीको, बसन्त र महाकाली नाच नेवारको, त्यस्तै झुमरी, कटेहर, तरवार र लट्ठी नाच थारूको, धान नाच र च्याब्रुङ नाच लिम्बूको। अब हामी प्रश्न नम्बर 8 मा लाग्छौँ। नेपाली साहित्यको आधुनिक काल कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सन क विक्रम सम्वत 1958, ख 1960, ग 1975 अनि घ 2016। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ग विक्रम सम्वत 1975। नेपाली साहित्यको विकासको काल 3 खण्डमा विभाजन गरिएको छ, प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। प्राथमिक काल भनेको 1801 देखि 1940 सम्म, माध्यमिक काल भनेको 1941 देखि 1974 सम्म र आधुनिक काल भनेको 1975 देखि हालसम्म। यो खास गरी साहित्यको काल हो। त्यस्तै भाषाको काल छुट्टै छ, त्यस्तै नेपाली इतिहासको काल पनि छुट्टै रहेको हुन्छ, याद गर्नुहोला। अब हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 9। 49 प्यारालाल कुन कुन देश बीचको सीमा रेखा हो? अप्सन क मा उत्तर र दक्षिण भियतनाम, ख मा भारत र पाकिस्तान, ग मा उत्तर र दक्षिण कोरिया, घ मा क्यानाडा र अमेरिका। दिएको अप्सनको आधारमा तपाईको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घ मा क्यानाडा र अमेरिका। यहाँनिर थोरै डिस्क्रिप्सनमा हेरौँ हामीले। 17 प्यारालाल भनेको उत्तर र दक्षिण भियतनामको हो, त्यस्तै 24 प्यारालाल भनेको भारत र पाकिस्तान बीचको सीमा हो, त्यस्तै 38 प्यारालाल भनेको उत्तर र दक्षिण कोरियाको हो भने 49 प्यारालाल भनेको
क्यानाडा र अमेरिका बीचको सीमा रेखा हो। अब प्रश्न नम्बर 10 हेरौँ। संसारको दोस्रो ठूलो सागर कुन हो? अप्सन क साउथ चाइना सी, अप्सन ख क्यारेबियन सी, अप्सन ग भूमध्य सागरीय सी र अप्सन घ बेरिङ सी। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख क्यारेबियन सी। विश्वका टप 5 सागरहरू, ठूला सागरहरूको फर्मुला हेरौँ। सा क्या भू बे मे भनेर। सा भनेको साउथ चाइना सी, क्या भनेको क्यारेबियन सी, भू भनेको भूमध्य सागरीय सी, बे भनेको बेरिङ सी र मे भनेको मेक्सिकोको खाडी भनेर हामीसँग टप 5 सागरहरू यिनै हुन्। अब हामी प्रश्न नम्बर 11 मा जान्छौँ। हिमालका उपनामहरूमा तलको जोडामध्ये कुन जोडा गलत छ? हामीले गलत जोडा पत्ता लगाउनु पर्नेछ। क सगरमाथाको 15औं चुली, ख अमादबलमको लेडिज पिक, ग सार्जे दोर्जेको शान्ति शिखर अनि घ नेपाल हिमाल अन्नपूर्ण भनेर यी चारवटा मध्ये कुन चाहिँ जोडा गलत छ? ओके, यसको सही जवाब छ घ को नेपाल हिमाल अन्नपूर्ण भनेर यो जोडा चाहिँ गलत छ। यसको डिस्क्रिप्सनमा हेरौँ किन गलत भयो भन्दा सगरमाथाको 15औं चुली ठीक छ, त्यस्तै मनास्लु भनेको किलर माउन्टेन हो, त्यस्तै कञ्चनजङ्घा भनेको नेपाल हिमाल हो, नेपाल हिमाल भनेको अन्नपूर्ण नभएर कञ्चनजङ्घा हो, त्यस्तै सार्जे दोर्जे भनेको शान्ति शिखर यो पनि ठीक छ, जासम्बा भनेको पासाङ लामो शेर्पा हिमाल हो, त्यस्तै माछापुच्छ्रेलाई म्याटरहर्न अफ नेपाल भनेर पनि चिनिन्छ, अनि अमादबलम भनेको लेडिज पिक हो। अब हामी प्रश्न नम्बर 12 मा लाग्छौँ। तलको जोडामा कुन जोडा ठीक छ भनेर यसमा ठीक जोडा पत्ता लगाउनु पर्यो। उत्तर गङ्गा ठुलीभेरी, गङ्गा स्वरूपा सेती गण्डकी, कौमार्य स्वरूपा दरौदी र वैष्णवी स्वरूपा सेती। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय सकियो। यसको सही जवाब छ घ को वैष्णवी स्वरूपा चाहिँ सेती नदी हो। त्यो बाहेक अरू अप्सन चाहिँ गलत थिए। कसरी गलत थिए भन्दा उत्तर गङ्गा चाहिँ ठुली भेरी होइन, उत्तर गङ्गा सानी भेरी हो। त्यस्तै उत्तर वाहिनी नदी भनेर कसलाई चिनिन्छ? कर्मनासालाई चिनिन्छ, हामीलाई थाहा भएकै कुरा। गङ्गा स्वरूपा भनेर चाहिँ सेती गण्डकी होइन, काली गण्डकी हो। त्यस्तै गरेर कौमार्य स्वरूपा भनेर चिनिने नदी दरौदी होइन, त्यो चाहिँ मादी हो, कौमार्य स्वरूपा भन्ने। अनि वैष्णवी स्वरूपा भनेर चिनिने नदी चाहिँ सेती हो। अब हामी प्रश्न नम्बर 13 मा जान्छौँ। कुन भनाइ गलत छ भनेर। द लास्ट सपर लियोनार्दो दा भिन्चीको कृति हो। खमा छ द लास्ट जजमेन्ट माइकल एन्जेलोको सिर्जना हो। त्यस्तै गमा छ गडफादर एन्ड भर्जिन मेरी राफेलको सिर्जना हो। अनि घमा छ डेभिड चाहिँ दाँतेको सिर्जना हो। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय सकियो। सही जवाब छ घ को डेभिड दाँतेको सिर्जना हो भन्ने भनाइ चाहिँ गलत रहेको छ। कसरी गलत भयो यहाँ डिस्क्रिप्सनमा हेरौँ। लियोनार्दो दा भिन्चीका द लास्ट सपर र मोनालिसा चाहिँ सही हो। द लास्ट सपर र मोनालिसा लियोनार्दो दा भिन्चीको। माइकल एन्जेलोको चाहिँ डेभिड र द लास्ट जजमेन्ट हो। यो डेभिड चाहिँ माइकल एन्जेलोको रहेछ, न कि दाँतेको। त्यस्तै गरी अर्को छ राफेलको चाहिँ रिसर्सेसन अफ क्राइस्ट र गडफादर एन्ड भर्जिन मेरी जस्ता पेन्टिङहरू। त्यस्तै डिभाइन कमेडीका लेखक चाहिँ दाँतेको चाहिँ डेभिड होइन कि डिभाइन कमेडी हो। अब यसै गरी हामी प्रश्न नम्बर 14 मा लाग्छौँ। गौरवमय क्रान्तिका क्रममा बिल अफ राइट्स कहिले जारी भयो? अप्सन क सन् 1679, ख सन् 1689, ग सन् 1698 र घ सन् 1699। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय समाप्त भयो। सही जवाब छ ख सन् 1689 भनेर।
गौरवमय क्रान्ति बेलायतमा सन् 1688 मा भएको थियो। यस क्रान्तिलाई रक्तहीन क्रान्ति पनि भनेर चिनिन्छ। निरङ्कुश शासन विरुद्ध जनताले शान्तिपूर्ण आन्दोलन गरेका थिए। यहाँ कुनै युद्ध नभएकाले यसलाई रक्तहीन क्रान्ति भनिन्छ। राजा जेम्स द्वितीय भागेर फ्रान्स गएका थिए। उनको स्थानमा हल्यान्डका राजकुमार विलियम अफ अरेन्ज र मेरीलाई बोलाएर सन् 1689 मा, यहाँ माथि आइसक्यो, 1689 मा बिल अफ राइट्समा हस्ताक्षर गराई संवैधानिक राजतन्त्रको स्थापना गरियो। अनि मेरी राजा जेम्स द्वितीयकी छोरी थिइन् भने विलियम चाहिँ ज्वाइँ थिए। छोरी र ज्वाइँलाई लिएर बिल अफ राइट्स पास गराइएको थियो। अब यसै गरी हामी प्रश्न नम्बर 15 मा जान्छौँ। नरेन्द्र देवका कार्यहरूमा तलका मध्ये कुन पर्दैन भनेर कमा भद्रादिवास भवनको निर्माण, खमा भोटे जात्राको चलन, गमा रातो मच्छिन्द्रनाथको रथयात्रा, गमा झ्यालमा रङ्गीन सिसा राख्ने। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ग, झ्यालमा रङ्गीन सिसा राख्ने चलन भन्ने। नरेन्द्र देवका कार्यहरूलाई हामीले हेर्छौँ भद्र भो राम झ्याप भनेर याद गर्न सक्छौँ फर्मुला। भद्र भनेको भद्रादिवास भवनको निर्माण, भो भनेको भोटे जात्रा, रा भनेको रातो मच्छिन्द्रनाथको रथयात्रा, म भनेको महाराज धिराज परम भट्टारक उपाधि प्राप्त गर्ने, त्यस्तै झ्या भनेको झ्यालमा बुट्टा राख्ने चलन। तर झ्यालमा रङ्गीन सिसा राख्ने चलन चाहिँ कसको पालामा भन्दाखेरि रणजित मल्लको पालामा थियो। त्यसैले यो कार्य पर्दैन। अनि प भनेको पर्ण र पुराण नामक मुद्रा चलाइने थिए नरेन्द्र देवले। अब हामी प्रश्न नम्बर 16 मा जान्छौँ। पृथ्वीनारायण शाहकी दोस्री रानी नरेन्द्र लक्ष्मी कहाँकी राजकुमारी थिइन्? क बनारस, ख कलकत्ता, ग पटना र घ बिहार। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ क बनारस। यहाँनिर पृथ्वीनारायण शाहको पहिलो विवाह हेरौँ 1793 मा इन्द्र कुमारीसँग भएको थियो। उनी मकवानपुरकी राजकुमारी थिइन् भने दोस्रो विवाह 1797 मा भएको थियो नरेन्द्र लक्ष्मीसँग। उनी बनारसकी राजकुमारी रहेकी थिइन्। अब प्रश्न नम्बर 17 मा जान्छौँ हामी। कुन जोडा गलत छ? जोडा हेरौँ द्रव्य शाह र पृथ्वीनारायण शाह, कमा खमा रत्न मल्ल र जयप्रकाश मल्ल, गमा रण मल्ल र तेजनरसिंह मल्ल, अनि घमा राय मल्ल र सिद्धिनरसिंह मल्ल। यी राजाहरू कुनै स्थानका प्रथम र अन्तिम राजाहरूको जोडा हो। कुन चाहिँ जोडा गलत छ हेर्दै गर्नुहोस्। यहाँको समय सुरु भयो अब। ओके, समय समाप्त भयो। सही जवाब छ घको राय मल्ल र सिद्धिनरसिंह मल्ल भन्ने जोडा चाहिँ गलत रहेको छ। किन? डिस्क्रिप्सनमा हेरौँ। कान्तिपुरको प्रथम मल्ल राजा रत्न मल्ल र अन्तिम जयप्रकाश, पाटनको रणमल्ल प्रथम र अन्तिम तेजनरसिंह, त्यस्तै भक्तपुरको अन्तिम राजा र प्रथम राजा हेऱ्यो भने राय मल्ल र रणजित मल्ल हुन्छ। राय मल्ल ठिक छ, तर सिद्धिनरसिंह मल्ल होइन कि रणजित मल्ल हुनु पर्थ्यो यसमा। अब हामी प्रश्न नम्बर 18। ग्लोबल लिबर्टी इन्डेक्स 2022 मा पहिलो स्थानमा पर्ने सहर कुन हो भन्दा अप्सन क डेनमार्कको कोपनहेगन, अप्सन ख स्विजरल्यान्डको जुरिज, अप्सन ग अस्ट्रेलियाको भियना र घमा क्यानाडाको भ्यान्कुभर। दिएको अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ग को अस्ट्रियाको भियना। 2022 को ग्लोबल लिबर्टी इन्डेक्समा टप 5 मा रहेका कन्ट्रिजहरू हेरौँ। कन्ट्री भन्दा पनि सहरहरू अस्ट्रियाको भियना, डेनमार्कको कोपनहेगन दोस्रो, तेस्रोमा स्विजरल्यान्डको जुरिज, अनि त्यसै गरी चौथोमा क्यानाडाको क्लेगरी र पाँचौँमा क्यानाडाकै भ्यान्कुभर। अब हामी प्रश्न नम्बर 19 मा जान्छौँ। कुन भनाइ गलत छ? क नेपालमा चिया दिवस हरेक वर्ष वैशाख 15 मा मनाइन्छ। ख नेपालमा कफी दिवस हरेक वर्ष मङ्सिर 15 मा मनाइन्छ। ग नेपालमा धान दिवस हरेक वर्ष असार 15 मा मनाइन्छ।
अनि घ धान दिवसको सुरुवात विक्रम सम्वत 2061 देखि भएको हो। दिएका अप्सनका आधारमा सही जवाब पत्ता लगाउनुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख। नेपालमा कफी दिवस हरेक वर्ष मङ्सिर 15 मा मनाइन्छ भन्ने भनाइ चाहिँ गलत रहेको छ। हामीलाई गलत अप्सन पत्ता लगाउनु पर्ने थियो। अब यहाँ डिस्क्रिप्सनमा हेरौँ, चिया दिवसको कुरा गर्यौं भने वैशाख 15 मा मनाइन्छ, हरेक वर्ष वैशाख 15 मा, यो ठीक छ। त्यसैगरी विक्रम सम्वत 2062 सालदेखि हरेक वर्ष मङ्सिर 1 मा कफी दिवस चाहिँ खास कतिमा रहेछ? मङ्सिर 1 मा रहेछ। अप्सनमा मङ्सिर 15 थियो। त्यस्तै नेपालमा धान दिवस विक्रम सम्वत 2061 देखि सुरु भएको हो, ठीक छ। असार 15 मा धान दिवस मनाइन्छ। ओके, अब हामी प्रश्न नम्बर 20 मा जान्छौं। फिल्म सिटी भनेर कुन ठाउँलाई चिनिन्छ भनेको अप्सन क मा चितवनको माडी, ख मा धरान, ग मा धनगढी अनि घ मा डाङडुङ्गे डाँडा दोलखा। दिएको अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को डाङडुङ्गे डाँडा दोलखा भनेर। फिल्म सिटी चाहिँ डाङडुङ्गे डाँडा दोलखा हो। पर्यटन सिटी चाहिँ दोलखाको जिरी हो। इको सिटी चितवनको माडी हो। त्यसैगरी साइकल सिटी धरान र पोखरा हो। अब हामी प्रश्न नम्बर 21 मा जान्छौं। स्थापनाको हिसाबले कुन क्रम ठीक छ? क मा छ गोरखापत्र, कान्तिपुर, द राइजिङ नेपाल र रेडियो नेपाल। ख मा छ गोरखापत्र, रेडियो नेपाल, द राइजिङ नेपाल र कान्तिपुर। ग मा छ गोरखापत्र, द राइजिङ नेपाल, रेडियो नेपाल र कान्तिपुर। त्यस्तै घ मा छ गोरखापत्र, रेडियो नेपाल, कान्तिपुर र द राइजिङ नेपाल। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ख को गोरखापत्र, रेडियो नेपाल, द राइजिङ नेपाल अनि कान्तिपुर। गोरखापत्रको सुरुवात 1958 मा, हामी सबैलाई थाहा भएको कुरा। रेडियो नेपालको स्थापना 2007 सालमा। त्यस्तै राइजिङ नेपालको स्थापना 2022 पौष 1 गतेदेखि हो भने कान्तिपुर पत्रिकाको सुरुवात 2049 फागुन 7 गतेदेखि। अब हामी प्रश्न नम्बर 22 हेर्छौं। शीतकालीन ओलम्पिक 2026 कहाँ हुने भएको छ? विन्टर ओलम्पिक 2026। क मा रसिया, ख मा क्यानाडा, ग मा नर्वे र घ मा इटली। यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। राइट आन्सर छ घ को इटली। शीतकालीन ओलम्पिकको बारेमा केही जानकारी हेरौं। सन् 1924 मा फ्रान्सदेखि शीतकालीन ओलम्पिकको खेल सुरु भएको थियो। 2022 को 24औं खेल चाइनामा भएको थियो भने 2026 को 25औं खेल इटलीमा हुनेछ। 2026 को खेल चाहिँ 25औं खेल हो। सन् 1940 र 44 मा दुई पटक खेल भएको थिएन। किन? हामी सबैलाई थाहा छ, त्यो बेला वर्ल्ड वार सेकेन्ड चलिरहेको थियो। अब हामी प्रश्न नम्बर 23 हेर्छौं। युनिसेफ को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन क फ्रान्सको पेरिस, ख मा युएसए को न्युयोर्क, ग मा स्विजरल्यान्डको जेनेभा अनि घ मा जापानको टोकियो। समय सुरु भइसक्यो। ओके, यसको सही जवाब छ ख को युएसए न्युयोर्क भनेर। यहाँनिर हामीले केही संस्थाहरू हेरौं। WTO र UNHCR को जेनेभामा छ। त्यस्तै युनिसेफ र UNDP को न्युयोर्कमा छ। त्यस्तै युनेस्को को चाहिँ फ्रान्सको पेरिसमा रहेको छ अनि UN युनिभर्सिटी चाहिँ जापानको टोकियोमा रहेको छ। अब हामी प्रश्न नम्बर 24 हेर्छौं। अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए? अप्सन क 1905, ख 1915, ग 1921 अनि घ 1933। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग को सन् 1921 मा। यहाँनिर अल्बर्ट आइन्स्टाइनको लाइफ स्प्यानमा भएका महत्त्वपूर्ण घटनाक्रम हेरौं। 1905 मा थ्योरी अफ रिलेटिभिटी, 1915 मा जनरल थ्योरी अफ रिलेटिभिटी, 1921 मा नोबेल पुरस्कार,
के को लागि भन्दा फोटो इलेक्ट्रिक इफेक्टका लागि र 1933 मा जर्मन छोडी उनी अमेरिका गई बसेका। अब हामी प्रश्न नम्बर 25 हेर्छौं। कसको आविष्कार कसले गरेका हुन्? कमा हेरौं क्यामेरा जोसेफ नियसी, खमा हेरौं एक्सरे को रोएन्ड जेन। अब अप्सनहरु हेरौं। अप्सन क मा छ क ठीक र ख बेठिक, खमा छ क बेठिक र ख ठीक, त्यस्तै ग मा छ दुबै गलत अनि घ मा छ दुबै ठीक भनेर दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, यसको सही जवाब छ घ को दुबै ठीक भन्नाले क्यामेराको आविष्कार गर्ने जोसेफ नियसी हुन् भने एक्सरे को आविष्कार गर्ने रोएन्ड जेन नै हुन्। अब हामी प्रश्न नम्बर 26 हेर्छौं। येल्लो प्लानेट भनेर चिनिने ग्रह कुन हो? अप्सन क शनि, ख अरुण, ग वरुण अनि घ पृथ्वी। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय सकियो। यसको सही जवाब छ क को शनि। यहाँ डिस्क्रिप्सनमा हेरौं। शनि ग्रहलाई येल्लो प्लानेट पनि भनिन्छ, त्यस्तै प्लानेट अफ रिङ्स पनि भनिन्छ र सुन्दर ग्रह पनि भनिन्छ। अरुणलाई असफल तारा वा बृहस्पतिको हजुरबुबा पनि भनिन्छ अरुणलाई, त्यस्तै वरुणलाई चिसो ग्रह र जल देवताको गुरु समेत भन्ने गरिन्छ। अब हामी प्रश्न नम्बर 27 हेर्छौं। पृथ्वी दिवस कहिलेदेखि मनाउन सुरु गरियो? अप्सन क 1970, ख 1971, ग 1972 र घ 1973। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय समाप्त भयो। राइट एन्सर छ अप्सन क को सन् 1970 मा। सन् 1970 चाहिँ पहिलो पृथ्वी दिवस मनाइयो, अप्रिल 22 मा मनाइन्छ यो। त्यस्तै 1971 मा हेरौं ग्रीन पीस को स्थापना भएको हो। त्यस्तै 1972 मा चाहिँ यूएनईपी को स्थापना। 1970 मा पृथ्वी दिवस, 71 मा ग्रीन पीस अनि 72 मा यूएनईपी को स्थापना। अब हामी प्रश्न नम्बर अर्को 28 मा जान्छौं। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा जयनगर जनकपुर कुर्था रेल सेवाको भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएर उद्घाटन कहिले गर्नुभयो? क 2078 को चैत्र 9, ख 2078 को चैत्र 19, ग 2078 को चैत्र 29 र घ 2079 को वैशाख 9। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ। अब ओके, समय समाप्त भयो। यसको सही जवाब छ ख 2078 को चैत्र 19 गते। अब त्यसैगरी हामी प्रश्न नम्बर 29 हेरौं। गोदावरी फुलचौकी वन संरक्षण क्षेत्र कहिले घोषणा भयो भनेर 2079 को असार 2 गते, 2079 को असार 12 गते, 2079 को असार 22 गते र 2079 को असार 32 गते। दिएका चारवटा अप्सन मध्ये कुन जवाब सही छ? यहाँको समय सुरु हुन्छ। अब ओके, समय समाप्त भयो। यसको सही जवाब छ क 2079 को असार 2 गते। 7औं संरक्षित क्षेत्रको रूपमा गोदावरी फुलचौकी वन संरक्षण क्षेत्र 2079 को असार 2 मा घोषणा भयो। नयाँ वन ऐन अनुसार घोषणा गरिएको यो पहिलो संरक्षण क्षेत्र हो। नेपालका अन्य संरक्षण क्षेत्रहरू अन्नपूर्ण संरक्षण क्षेत्र, मनासलु, त्यस्तै गौरी शंकर, त्यस्तै अप्पिनपा, त्यस्तै कञ्चनजंघा र कृष्णसार संरक्षण क्षेत्र अहिलेसम्म 6 वटा रहेका थिए। अब 7औं संरक्षित क्षेत्र बनेको छ गोदावरी फुलचौकी वन संरक्षण क्षेत्र भनेर। अब आजको अन्तिम प्रश्न हेरौं। 30औं नम्बरमा विश्व हात्ती दिवस कहिले मनाइन्छ? अप्सन क मे को 12, ख जुन को 12, ग जुलाई को 12 अनि घ अगस्त को 12। दिएका अप्सनका आधारमा सही जवाब के हुन्छ? यहाँको समय सुरु भयो। अब ओके, यसको सही जवाब छ ख अगस्त को 12। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।